सो मेरो pharmacist.com मा सबैजनालाई स्वागत छ। आज चाहिँ हामी अब यो हाम्रो चाहिँ अलिकति हेल्थ मेरो फार्मासिस्टको हेल्थ टक भनौँ न हैन, हेल्थ रिलेटेड टकमा चाहिँ अब हामी चाहिँ जेनरली चाहिँ मेडिसिनको बारेमा, हेल्थ कन्डिसनको बारेमा, डिजिजको बारेमा हामी नर्मली गफ गर्छौँ हैन त, जुन कमन मान्छेहरू जस्तै लेम्यानहरूले बुझोस् भने फ्याक्ट अलिकति फ्याक्ट बेस्ड गफै गर्छौँ हामीले, राम्रो सोर्सबाट उ गरेर नै हामीले आज जसरी हुन्छ बुझाउनु सक्ने हिसाबले लागि गर्छौँ। अब यो जेनरल इन्फर्मेसनको लागि यसको बेसमा चाहिँ फेरि उपचार गर्ने र आफूलाई डायग्नोज गर्ने चाहिँ नगर्नु होला हैन, यसलाई चाहिँ जस्ट एउटा इन्फर्मेसन पर्पसको लागि हैन। आफूलाई हैन त्यस्तो अब केही कम्प्लिकेसनहरू देखाएको छ भने अब नियर बाई फार्मेसीमा गएर कन्सल्ट गर्ने या डक्टरलाई डाइरेक्ट कन्सल्ट गर्दा त्यही गरौँ हैन। सो आज चाहिँ हामी ब्लड प्रेसरको बारेमा कुरा गर्न जाँदैछौँ हैन, हाइपरटेन्सन हैन, त्यसको बारेमा उच्च रक्तचाप भन्छौँ हैन। सो ब्लड प्रेसर भन्ने बित्तिकै हामीले त्यसलाई उच्च रक्तचाप भनेर नै भन्छौँ हैन। सो उच्च रक्तचाप भन्ने बित्तिकै चाहिँ अब हामीले के भन्छौँ भनेपछि जस्तो रक्तचाप भनेको के हो भनेर बुझ्नु पर्यो सुरुमा हैन। अब रक्तचाप भनेर बुझ्नको लागि सिम्पल भाषामा के भन्न सकिन्छ भने चाहिँ जुन हाम्रो रगत फ्लो भइरहेको हुन्छ हैन, शरीरमा जुन रगत बगिरहेको हुन्छ त्यो रगत बग्नको लागि चाहिँ के हुन्छ हाम्रो भेसल्सहरू हैन, जसलाई चाहिँ हामीले शिरा धमनी भनेर पनि भन्छौँ हैन, आर्टेरिज भेन्स भन्छौँ अथवा हैन। जुन चाहिँ त्यो ब्लड भेसल्समा चाहिँ जुन चाहिँ रगतले चाहिँ जुन एउटा प्रेसर दिन्छ हैन, जुन चाहिँ एउटा चाप दिन्छ त्यसलाई चाहिँ हामीले चाहिँ रक्तचाप भनेर भन्छौँ हैन। सो सिम्पल भाषामा त्यो भयो हैन। अब रक्तचापमा हेर्दाखेरि चाहिँ जेनरली अब हामीलाई सबैले थाहा भएकै कुरा हो, अब हाम्रो नर्मल ब्लड प्रेसर भनेको 120/80 हैन, 80 का माथि 120 भनेर पनि कसैले भन्नुहुन्छ त्यसरी। अब त्यसमा चाहिँ दुईटा छ, अब एउटा भनेको माथिकोलाई चाहिँ हामीले सिस्टोलिक भनेर भन्छौँ, अब तलकोलाई चाहिँ डायस्टोलिक भनेर भन्छौँ हैन। अब सिस्टोलिक र डायस्टोलिकलाई बुझ्नको लागि चाहिँ एकदम सजिलो छ। जस्तै कि एउटा हामीले पम्प लियौँ भनेपछि त्यो पम्पबाट हामीले पानी बाहिर पठाउनु पर्यो भने हामीले पम्पलाई थिच्नुपर्छ भनेको पम्प चाहिँ के भयो त्यो खुम्चियो हैन। हो त्यो पम्प खुम्चिँदाखेरि चाहिँ मुटुलाई पनि हामी त्यसै गरिदिने हो, मुटुले ब्लड हाम्रो पम्प गर्नु पर्यो भने चाहिँ बडीमा मुटु के हुन्छ खुम्चिन्छ। त्यो खुम्चिँदाखेरि जुन चाहिँ अब त्यतिखेर चाहिँ हाम्रो जुन रक्तनली ब्लड प्रेसरमा चाहिँ ब्लड भेसल्समा चाहिँ जुन चाहिँ प्रेसर एक्जर्ट गर्छ नि त्यसलाई चाहिँ हामीले सिस्टोलिक भनेर भन्छौँ। अनि जब मुटु फेरि के हुन्छ रिल्याक्स हुन्छ हैन, त्यतिखेर चाहिँ हाम्रो भेसल्समा दिने प्रेसरलाई चाहिँ हामीले डायस्टोलिक प्रेसर जुन के अब नसारबाट बडीमा गएको फेरि ब्याक टु रिटर्न अब हाम्रो हार्टमा जाओस्। जस मुटु खुम्चिँदाखेरिको प्रेसर सिस्टोलिक अनि मुटु फुकिँदाखेरिको चाहिँ डायस्टोलिक अथवा मुटुले पम्प गर्दाखेरि ब्लडलाई बाहिर जाँदाखेरि अनि दुईटा पम्प हुनुको बिचको त्यो रेस्टिङ फेजलाई चाहिँ डायस्टोलिक भन्दा पनि भयो हैन। अब चाहिँ नर्मल चाहिँ हाम्रो सिस्टोलिक 120 हुन्छ, अब तलको चाहिँ हाम्रो डायस्टोलिक चाहिँ नर्मली 80 भनेको हैन। अब यो सबैलाई थाहा भएकै कुरा पनि हो हैन, हामीले सिम्पल भाषामा यसलाई बुझाउनु पर्दाखेरि हैन। अब हामीले यसमा बुझ्नुपर्ने कुरा के छ भनेपछि जस्तै कि अब ब्लड प्रेसर कतिखेर भयो भनेर भन्ने त हैन, त्यो एउटा इम्पोर्टेन्ट कुरा हो। अब त्यो पनि अब हामीलाई कतिलाई थाहा हुन्छ नर्मल ब्लड प्रेसर 120/80 हो, त्यो त थाहा हुन्छ। तर अब नाप्न गयौँ 130 आइदियो, अहिले 135 आइदियो, अनि त्यहाँ मान्छे आत्तिन सक्छ कि अब 120 मा त नर्मल भनेको छ, मलाई त 135 आइदियो, अब के हो त मैले त ब्लड प्रेसर भयो क्या भनेर आत्तिने हुन्छ कि मान्छेहरू चाहिँ प्रायः हैन। मैले पनि देखाएको छु कि कति होइन, त्यो देखिरहेको होला। जस्तै अब हामीले नै प्रेसर नाप्दाखेरि अब कसैको के अरे माथि 110 तल 70 हुँदाखेरि नर्मल जस्तै हुन्छ कि अब कुनै सिम्पटमहरू देखिँदैन। ठिक छ, त्यो लोको कुरा भयो हैन। सो अब हामीले चाहिँ यसमा के बुझ्नुपर्छ भनेपछि 120/80 भनेको एउटा स्ट्यान्डर्ड नर्मल हो, तर कहिलेकाहीँ के हुनसक्छ कसैको 110/70 पनि हुनसक्छ, त्यो मान्छे अनुसार बडी अनुसार फरक हुन्छ। अब लो प्रेसरको कुरा गर्दाखेरि चाहिँ के हुनु पर्यो भनेपछि यदि लो प्रेसर छ अलिकति कम छ, मानव 110/70 छ अथवा कहिलेकाहीँ 100/70 नै छ अरे, तर मान्छेलाई कुनै पनि रिङ्गटा आएको छैन, चक्कर आएको छैन अथवा भनौँ कमजोरी भनौँ केही पनि छैन भनेपछि उसले नर्मल आफ्नो एक्ट गरेर आएको छ र उसको ब्लड प्रेसर त्यति नै छ भनेपछि आत्तिनु पर्दैन। त्यसलाई हामीले अझै यस्तो पनि भन्दो रहेछ कि लो ब्लड प्रेसर भएको मान्छेलाई हाई ब्लड प्रेसर हुने चान्सेस कम हुन्छ अरे कम्पेरिटिभली, जसको चाहिँ नर्मल हुन्छ नि 120/80 अथवा कसैको नर्मल 125/85 छ भने चाहिँ त्यसलाई हुने चान्सेस चाहिँ बढी छ हैन। त्यो हिसाबले लो भएर आत्तिनु भने। अनि अर्को कुरा अब 135/85 पुग्यो अरे हैन। अब जेनरली हामीले के भन्छौँ जस्तो कि 120 देखि 139 हैन, 120 to 139 माथिको सिस्टोलिक, अनि त्यसरी डायस्टोलिक चाहिँ 80 to 89 सम्म चाहिँ त्यसलाई चाहिँ हामीले प्री हाइपरटेन्सन भन्छौँ हैन। अब त्यो प्री हाइपरटेन्सन इम्पोर्टेन्ट छ, धेरै पोइन्ट अफ भ्यूबाट चाहिँ इम्पोर्टेन्ट छ। एउटा के हो भनेपछि त्यो प्री हाइपरटेन्सन भयो भनेपछि हामी एकदम अलर्ट हुनु पर्यो कि। अब आत्तिने होइन कि अलर्ट भनेको आत्तिने होइन कि हामी अलिकति हामीले कन्सियस गर्नु पर्यो, कन्सियस हुनु पर्यो हैन। त्योभन्दा अगाडि हामी कन्सियस छैन भने चाहिँ अब चाहिँ अलार्म लगा जस्तो क्या, अब चाहिँ हामी कन्सियस हुनु पर्यो भनेर हैन। किन कन्सियस हुनु पर्यो, यदि हामीले 129 के 39 सम्म भयो, मानव 135 पुग्यो माथिको
अनि डायस्टोलिक पनि 85 जस्तो पुग्यो होइन। अनि त्यतिखेर चाहिँ हामीले अब कन्ट्रोल गरेनौँ भनेपछि अब के हुन्छ, त्यो पछि गएर चाहिँ हाई ब्लड प्रेसर जुनलाई चाहिँ हामीले 140 भन्दा माथि सिस्टोलिक र डायस्टोलिक 90देखि माथि होइन, त्यो हुने चान्सेस चाहिँ धेरै बढ्छ। भनेको यदि कन्ट्रोल गरेनौँ भनेपछि कसैलाई 6 महिनामा अथवा कसैलाई 1 वर्षमा गएर कसैलाई 2 वर्षमा हाई ब्लड प्रेसर हुन्छ। त्यसपछि गएर अब हाई ब्लड प्रेसर भइसकेपछि त फेरि अब औषधि खानुपर्ने होला, अरू कम्प्लिकेसनहरू आउला होइन, त्यो कुराहरू इम्पोर्टेन्ट छ। त्यही भएर प्रि हाइपरटेन्सन स्टेजमा नै हामीले चाहिँ त्यसलाई सकेसम्म चाँडो म्यानेज गर्नुपर्छ। प्रिभेन्सन इज बेटर देन क्योर। त्यही त एक्ज्याक्टली होइन। त्यो कुरा हामी अहिले त्यो कुरा गरौँला होइन। अब त्यो भनेको कसरी गर्न सकिन्छ त्यो कुराहरू भयो। सो हामीले यसमा बुझ्नुपर्ने त्यो अहिलेसम्म बुझ्नुपर्ने हामीले जुन एउटा क्राइटेरिया भन्यो 120/80 र त्यसपछि गएर माथि होइन। अब त्यसमा पनि अब 140 देखि 159 लाई फेरि सिस्टोलिक यदि 140 देखि 159 छ भनेपछि त्यसलाई हामीले के भन्छौँ फेरि स्टेज 1 भनेर भन्छौँ होइन। 160 देखि 179 लाई फेरि हामीले स्टेज 2 भनेर भन्छौँ। अनि 180 भन्दा माथि भने चाहिँ स्टेज 3 होइन। त्यो हिसाबले चाहिँ अब ब्लड प्रेसरलाई क्याटेगोराइज गरेछौँ। जेनरली 140 भन्दा माथि भयो भने त्योभन्दा माथि भयो भने चाहिँ अब चाहिँ हाई ब्लड प्रेसर भयो है भनेर बुझ्छौँ है। अनि यसमा ऊ पनि छ नि, यसमा यो जस्तै कहिलेकाहीँ चाहिँ हामी नै नर्मल्ली मान्छे हस्पिटल गइरहँदाखेरि ओपिडीमा ब्लड प्रेसर चेक गर्दाखेरि कसैको चाहिँ 170 180 आएर अनि माथिको चाहिँ 180 सम्म छोइदिने अनि मुनिको डायस्टोलिक चाहिँ 100 आइदिने हुँदाखेरि फिजिसियन आतेर इमर्जेन्सीमा गइहाल्नु भनेर त्यो एकदम सर्ट एक्ट गर्ने ड्रग्सहरू दिइहाल्ने, किन त्यसलाई चाहिँ हाइपरटेन्सिभ क्राइसिस हाइपरटेन्सिभ इमर्जेन्सी भनेर। अनि व्हाइट कोट हाइपरटेन्सन पनि त भन्छ नि। अब जस्तै डक्टरको क्याबिनमा जाने बित्तिकै अब जस्तै नर्भसनेसले गर्दाखेरि पनि प्रेसर त बढी नै अब 10-20 त यतिकै पनि बढी नै देखाउँछ त्यहाँ। त्यो चाहिँ अब ह्युमनको साइकोलोजीमा हुने कुरा पनि हो त्यो चाहिँ। अनि के अरे यो एज वाइज पनि त फरक हुन्छ नि सबैको लागि। जस्तै अब म 22 to 25 छु भने त्यो एज ग्रुपको लागि प्रेसर र 60 to 65 को छ भने त्यो एज ग्रुपको लागि त प्रेसर त्यो डिफ्रेन्ट हुन सक्छ। त्यो पनि डिफ्रेन्ट हुन्छ। अनि एउटा कुरा चाहिँ के हुँदो रहेछ यसमै आइहाल्यो होइन। जस्तै कि अब कुनै मान्छे 70 वर्षको हुनुहुन्छ अरे, 70 वर्षभन्दा माथिको उमेरको हुनुहुन्छ भनेपछि अब उहाँलाई चाहिँ 140 145 भयो भने त्यति ब्लड प्रेसर भन्नु पर्दैन, नर्मली सकिन्छ होइन। तर अब जुन हाम्रो 35 को 40 को भयो 50 वर्षको उमेरको मान्छेलाई चाहिँ त्यो भयो भने चाहिँ अब हाई ब्लड प्रेसर भनेर भयो। उहाँलाई चाहिँ अब औषधि चलाउनु पर्ने। जस्तै कि 70 भन्दा माथिको उमेरकालाई चाहिँ 145 150 हुँदाखेरि पनि औषधि नचलाउने स्थिति पनि हुन्छ कि कतिखेर, किनभने चाहिँ अब त्यसमा धेरै फ्याक्टरहरू हुन्छ होइन। उहाँहरूको मृगौलाहरू कमजोर भइसकेको हुनसक्छ, अरू डिफ्रेन्ट फ्याक्टरहरू हुनसक्छ। त्यही भएर हामीले चाहिँ त्यो रिस्क र बेनिफिट रेसियो हेर्नुपर्ने हुन्छ होइन। अब त्यो हिसाबले चाहिँ अब भयो भने चाहिँ अब यो कुराहरू चाहिँ हामीले भन्दा पनि अझै तपाईँहरूले चाहिँ पछि चेक गराउँदाखेरि होइन डक्टरले आफूले चाहिँ हामीले कहिले पनि जति कुरा भनिरहेको छ आफैले चाहिँ सेल्फ डायग्नोज गरेर 145 आयो भन्दैमा म हाइपरटेन्सन भनेर औषधि चाहिँ खानु भएन होइन। त्यसलाई चाहिँ जेनरल इन्फर्मेसनहरू सबै कुराहरू गर्नु पऱ्यो। त्यही अघि व्हाइट कोट हाइपरटेन्सनको पनि कुरा आइरहेको थियो। त्यो व्हाइट कोट हाइपरटेन्सन भनेको चाहिँ सिम्पल व्हाइट कोट लाउने मान्छेले मेजर गर्दाखेरि हस्पिटलमा जाने यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हस्पिटलमा गएर अथवा डक्टरको अगाडि अथवा फार्मेसिस्टको जति पनि हेल्थ प्रोफेसनल छ उनीहरूको अगाडि गर्दाखेरि चाहिँ प्रेसर बढी देखाउने, अनि घरमा नै फ्यामिली मेम्बरले हेर्दा चाहिँ फेरि प्रेसर मिलिरहने। त्यो जुन त्यो डरले एङ्जाइटी भन्छ नि, साइकोलोजिकल्ली एङ्जाइटीले गर्दाखेरि प्रेसर बढ्ने। किनभने यति नर्मल मान्छे जाँदाखेरि म त हस्पिटलमा आएको छु मलाई के भएकै छ कि भनेर त्यो एङ्जाइटी पहिल्यै हुन्छ नि त, त्यो कारणले पनि बढ्छ। त्यस्तोलाई चाहिँ व्हाइट कोट हाइपरटेन्सन भनेर त्यो पनि एउटा हाइपरटेन्सनको टाइप हो। त्यो टाइप हो तर त्यसको रिस्क केही पनि छैन। त्यसले कुनै पनि हाइपरटेन्सनले जसरी डिफ्रेन्ट भनौँ न एउटा शरीरको अन्य भागमा अन्य अर्गानमा चाहिँ असर पार्न सक्दछ, त्यो अहिले हामीलाई भनौँला पनि त्यस्तो चाहिँ गर्न सक्दैन। यदि व्हाइट कोट हाइपरटेन्सन कसैमा भइराख्यो भनेपछि चाहिँ त्यसको बेस्ट भनेको चाहिँ अब एम्बुलेटरी ब्लड प्रेसर मेजरमेन्ट होइन, एपिपी भनेर पनि भन्छ हामीले। त्यो चाहिँ 24 घन्टासम्म नापिरहने कि 24 घन्टासम्म, जस्तै कि त्यो चाहिँ के हुन्छ भनेपछि त्यो 24 घन्टासम्म चाहिँ अटोमेटिकल्ली आधी घन्टामा 1 घन्टामा चाहिँ त्यसले मेजर गरेर लान्छ कि ब्लड प्रेसर चाहिँ। त्यसपछि 24 घन्टाको त्यसपछि गएर एभरेज दिने र सबै कुरो रिडिङहरू हेर्ने कति आयो भनेर, अनि त्यो हिसाबले बल्ल चाहिँ अब चाहिँ यसलाई ब्लड प्रेसर छ कि छैन भनेर चाहिँ गर्न सकिन्छ। किनभने चाहिँ त्यसरी गऱ्यो भने चाहिँ उसको घरमा उसले थाहा नभइकन मेजरमेन्ट हुने भयो नि त, मेजर गरिरहेछ भनेर डर नहुने भयो होइन, साइकोलोजिकल्ली एङ्जाइटी नहुने भयो नि त। त्यसरी चाहिँ व्हाइट कोट हाइपरटेन्सन चाहिँ हामीले अभोइड गर्न सक्छौँ है। अब यसमा हामीले कुरा गर्दाखेरि अब कारणतिर जाउँ क्या हो है। अब कतिले सोधिरहेको हुन्छ नि त व्हाइट यो ब्लड प्रेसर चाहिँ कसरी कन्ट्रोल गर्ने। अब यसमा डिफ्रेन्ट लिङ्कहरू पनि छ नि होइन। अब जस्तै प्यारेन्ट्सहरूमा भयो भने
बच्चाहरूमा पनि प्रेसरको अनि सुगरको हुने चान्सेसहरू हाई छ, किन भन्दाखेरि त्यो फ्यामिली रिलेटेड पनि आइरहेको हुन्छ। त्यस्तो गर्दाखेरि चाहिँ अब प्यारेन्ट्समा छ भने चाहिँ म कसरी बच्ने त भन्दाखेरि त्यो बच्नको लागि त सुरुमा रिस्क फ्याक्टरहरू थाहा पाउनु पर्यो। अब हिजोको एउटा इन्सिडेन्ट छ कि म फार्मेसीमा त्यो बसिरहेको थिएँ अनि लगभग त्यो 50-55 को होइन एकजना आउनुभयो अनि भन्छ बाउ टाउको रिङ्गटा लागिरहेको छ होइन जिउमा होइन, कहिले मलाई अहिलेसम्म त्यस्तो भएको थिएन होइन, जिउमा पनि एकदम होइन गर्मी जस्तो फिल भइरहेछ, खै एकचोटि प्रेसर नाप्दा होइन, प्रेसर नाप्दाखेरि अब त्यही 150/100 थियो कि अनि त्यो नापेर भनेपछि होइन अहिलेसम्म मलाई भएकै थिएन, कसरी भयो होइन। अनि मेबी होइन अब तपाईँको एज पनि भयो होइन, अब डाइटमा पनि होइन चेन्ज आयो होला, त्यो कारणले भएको हो भने फेरि पछि आउनु होला चेक गर्न, अनि त्यसपछि हेरौँ के हुन्छ भने अनि फेरि अब 1 घन्टा पछि आयो होइन, अनि त्यसपछि फेरि नर्मलतिर आयो क्या, लो भयो, माथिको 140 अनि तलको 90, अनि त्यो भने चाहिँ ठिक्क छ। अनि मैले अनि किन यस्तो भएको थियो अनि त्यसले के भने म एकदम स्ट्रेसमा थिएँ, यो क्लोजिङले गर्दाखेरि म स्ट्रेसमा छु, त्यही भएर मेरो बढेको स्ट्रेस पनि एउटा कज तनावले त भइहाल्छ, हामीलाई नि तनाव भयो भने तनाव भएकोले हामीलाई नाप्ने सिगर हुन्छ होइन। अनि एउटा चाहिँ त्यो स्ट्रेसकोमा चाहिँ यस्तो भन्दो रहेछ नि, जस्तै कि स्ट्रेस भयो भनेपछि कहिलेकाहीँ ब्लड प्रेसर बढ्न सक्छ होइन, त्यही भएर चाहिँ त्यसलाई सर्टेन डेजको ग्यापमा फेरि मेजर गर्ने, जस्तै कि 2-4 दिन स्ट्रेस भएछ अब मेजर गर्यो, त्यतिखेर हाई देखाउन सक्छ, त्यसपछि 2-4 दिनपछि फेरि मेजर गर्ने होइन। अनि त्यसो यो स्ट्रेसको चाहिँ के हुन्छ नि, अनि त्यसपछि पनि अझै 2-4 चोटि मेजर गर्दाखेरि हाई देखायो भने चाहिँ एकचोटि डक्टरसँग सल्लाह लिने, डक्टरलाई भेट्ने होइन। तर स्ट्रेसको चाहिँ कस्तो हुँदो रहेछ कहिलेकाहीँ भनेपछि स्ट्रेस भएको टाइममा चाहिँ ब्लड प्रेसर बढ्दो रहेछ, अनि फेरि स्ट्रेस जब मान्छेको हट्छ नि त्यसले फेरि नर्मल हुँदो रहेछ क्या है। सो अब हामीले त्यो हाइपरटेन्सनको अलिकति रिस्क फ्याक्टर हेरौँ। अब यो कतिले त थाहा पाइसक्नु भएको कुराहरू पनि छ होइन। अब जस्तै स्ट्रेस फ्याक्टर सबभन्दा भनेको एउटा जेनेटिक फ्याक्टर इम्पोर्टेन्ट छ होइन। जेनेटिक फ्याक्टर अब बुवा आमालाई छ अथवा घर परिवारमा अरू कसैलाई छ भनेपछि त्यो मान्छेलाई चाहिँ अब हाइपरटेन्सन हुने चान्सेस हाई भयो होइन। अब यसमा चाहिँ कस्तो छ भनेपछि चान्सेस हाई भयो भनेको कस्तो भनेपछि यदि जेनेटिक फ्याक्टर छैन, बुवा आमालाई घरमा घर परिवारलाई छैन भनेपछि एउटा मान्छेलाई 60 वर्षमा हाइपरटेन्सन हुन्छ अथवा 50 मा हुन्छ भनेपछि जेनेटिक फ्याक्टर छ भने चाहिँ उसलाई 30-35 मा हुन सक्ने चान्सेस हाई भयो क्या। 10 इयर्स अलि बढी नै त्योभन्दा अगाडि हुन सक्ने भयो। अब त्यो हुन सक्ने कुरालाई चाहिँ हामीले अभोइड चाहिँ गर्न सक्छौँ। जेनेटिक फ्याक्टर छ भन्ने बित्तिकै हुन्छ नै छैन, त्यसको लागि हामीले ध्यान दिनुपर्ने कुराहरू छ होइन। अब त्यसको लागि हामीले रिस्क फ्याक्टर हेरौँ। अब सबभन्दा एउटा इम्पोर्टेन्ट रिस्क फ्याक्टर भनेको चाहिँ हाम्रो के छ भनेपछि धुम्रपान र मद्यपान होइन, स्मोकिङ र ड्रिङ्किङ होइन। त्यसमा पनि अझ स्मोकिङलाई बढी हुन्छ होइन। स्मोकिङ एकदमै मेजर रिस्क फ्याक्टर हो। र यदि कसैलाई प्रेसर बढ्न थालेको छ भनेपछि स्मोकिङ र खैनी जुन खाने कामहरू चाहिँ किन भनेपछि हामीले चुरोट यदि 4-5 चुरोट खायौँ, 4-5 खिली चुरोट खायौँ र हामीले प्रेसर नाप्यौँ भनेपछि तुरुन्तै हामीले हेऱ्यौँ भने हाम्रो प्रेसर अलिकति बढिरहेको होइन। अनि त्यसै गरी हामीले अरू के हुन्छ जस्तै कि क्याफिनहरूको युज क्याफिनहरूको युज पनि अलिकति हामीले घटाउनु पर्ने हुन्छ। त्यही भएर जुन हामीले ब्लड प्रेसर नाप्दाखेरि पनि हुन्छ नि आधी घन्टा 1 घन्टा अगाडि चाहिँ कफी नखाइकन चिया नखाइकन मेजर गर्नुपर्छ भन्छन् क्या। त्यो चाहिँ एक्ज्याक्ट आउँछ अरे क्या त्यो गरेपछि चाहिँ होइन। त्यो भयो। त्यस्तै गरी अब रक्सीको कुराहरू पनि आयो। रक्सी पनि सकेसम्म रक्सीमा चाहिँ के हुन्छ भने थोरै अलिकति लिमिटेड अमाउन्टमा हप्तामा 2-3 दिनसम्म खाँदाखेरि त्यस्तो फरक पर्दैन। तर अब सबभन्दा डेन्जर भनेको चाहिँ हेभी ड्रिङ्कर फेरि यता हाम्रो नेपालीहरूको बानी त्यस्तै हुन्छ नि त। कन्ट्रोल ड्रिङ्कर एकदम पेसेन्स ड्रिङ्कर एकदम खाएपछि होइन त्यो अब लाग्ने गरी खानु पर्ने पेसेन्ट ड्रिङ्कर भने एकदम यता हाम्रो यता साउथ एसियनतिर चाहिँ पेसेन्ट ड्रिङ्करहरूको रेसियो एकदम कम छ नि त। वेस्टर्न कल्चरको एउटा होइन कल्चर पनि त्यस्तै छ। अब जस्तै होइन नेवारमै भनौँ थारूमै भनौँ न, अब खाएपछि होइन 1 ग्लास मात्र किल्लो हुने गरी नै खाने मेन त्यो हो कि हामी नै थियौँ नि त हेभी त हामी हेभी थियौँ। अहिले त एउटा लाइफ स्टेजमा एउटा लाइफको स्टेजमा सबै एउटा स्टेज हुन्छ, स्टेज पार गर्दै जानु होइन। यिनीहरू त यो अघि निश्चयले भनेपछि यो क्याफिन भयो, निकोटिन भयो, अल्कोहल भयो, यिनीहरू त अब मान्छेले सर्टेनको लागि सर्टेन बेनिफिटको लागि अथवा सर्टेन कुराको लागि डेली लाइफमा युजै गरिरहेको भयो। नत्र त यिनीहरू त ड्रग क्याटेगोरीमै पर्छ नि त। यिनीहरूले किन भन्दाखेरि हाम्रो जिउको फङ्सनिङ नै चेन्ज गर्छ नि त होइन। कुनै कुराले फङ्सनिङ चेन्ज गरिदियो भने तिनीहरू त ड्रग अथवा औषधिजन्य पदार्थ औषधिमै पऱ्यो नि त। त्यसले गर्दाखेरि पनि अघि निश्चयले भने जस्तो क्याफिनको कन्ज्युम्सनले गर्दाखेरि जो मान्छेले चिया बढी खान्छ, कफी बढी खान्छ उनीहरूमा, अनि जसले चाहिँ निकोटिनयुक्त कुराहरू जस्तै चुरोट भयो, खैनी भयो, पान खाने गोर्खा पान भयो, यिनीहरूमा
अनि त्यसपछि इभन अघि भने जस्तो यो मद्यपान गर्नेहरूमा अल्कोहल गर्नेहरूमा पनि यो ब्लड प्रेसरको रिस्क पनि हुन्छ प्लस उनीहरूमा चाहिँ नर्मल सेम एजको नर्मल मान्छेमा भन्दा चाहिँ बढी नै देखेको अनि अर्को भनेको जस्तै यो तारेको खानेकुराहरू हैन फ्राइड फुड यसले बढाउँछ फास्ट फुडले बढाउँछ प्याक्ड फुड्सहरूले बढाउन सक्छ हैन त्यस्तो कुराहरू पनि रिस्क फ्याक्टरमा पर्छ आजभोलिको ट्रेन्ड नै त्यही चल्यो प्रोसेस फुड बढी युज गर्ने अनि अर्को भनेको चाहिँ जस्तो कि एक्सर्साइजहरू कम भयो कि कम गतिविधि भनौँ न होइन फिजिकल इनएक्टिभिटी हाम्रो के छ एकदमै अहिले यो कोरोनाको टाइममा लकडाउनको टाइममा फिजिकल इनएक्टिभिटी भएर हाइपरटेन्सन देखिरहेको छ कि मान्छेलाई कतिलाई 35 वर्षको उमेरमै मान्छेलाई देखिरहेको छ अहिले होइन एभरेजमा भन्ने हो भने 25 to 30 मा इन्क्रिज भइसकेको छ कि हाइपरटेन्सनको त्यही त त्यो भयो होइन फिजिकल इनएक्टिभिटी भयो त्यस्तै गरी अब नुनिलो बिस्कुट होला अचार होला होइन त्यसपछि गएर अब त्यस्तो कुराहरू चाहिँ हामीले अनि अभोइड गर्नु पर्यो यो चाहिँ रिस्क फ्याक्टरहरू भयो होइन त्यस्तै गरी अर्को भनेको चाहिँ प्रेग्नेन्सीमा है गर्भावस्थामा पनि अलिकति हाइपरटेन्सनको चान्सेस हुनसक्छ त्यो बारेमा अहिले हामीलाई चाहिँ भनौँला है अनि यसमा ऊ पनि छ नि के भन्छ निश्चल हाम्रो हाइपरटेन्सन देखियो भने चाहिँ नुन कम खानु है तरकारीमा नुनवाला कुरो छ नि त्यो चाहिँ सर्टेन गाइडलाइनले चाहिँ डेली चाहिँ यति कन्ज्युम गर्नु यतिभन्दा माथि चाहिँ नगर्नु भन्ने हुन्छ तर हाम्रो यो नेपाली यता साउथ एसियन जुन फुड स्पाइसी फुडहरू जुन मसालेदार कुराहरू हुन्छ त्यो मसालेदार कुरामा नुनको पनि एकदम महत्त्व छ नि त त्यसले गर्दाखेरि चाहिँ यता नेपाली इन्डियन यो सोसाइटीमा चाहिँ नुन कन्ट्रोल गर्न गाह्रो हुने किनभने टेस्ट नआउने बानी परिरहेको अब होइन भातमै खायो भने दालमा हुन्छ तरकारीमा हुन्छ होइन अचारमा हुन्छ त्यो होइन त्यो लिमिट नै हुँदैन यस्तो रहेछ जस्तो कि हाम्रो इन्टरनेसनल WHO ले अनुसार चाहिँ हामी दिनमा 5 ग्राम 5 ग्रामसम्म मात्र नुन खानुपर्छ भन्छ तर हाम्रो नेपालीको एभरेज डाइट हेर्ने भने चाहिँ हामी 10 ग्राम भनेको डबल नै खाइरहेछौँ नि त भनेको अब हामी नुन कम गर्नु पर्यो होइन कसरी हुन्छ कम गर्नु पर्यो अचार धेरै खाइन्छ नि अचार कम खानु पर्यो होइन तरकारीमा अलिकति नुन कम हाल्नु पर्यो त्यो चाहिँ हामीले गर्नै पर्यो होइन सो त्यो नुनको फ्याक्टर पनि भयो होइन अब त्यो रिस्क फ्याक्टरहरू भयो त्यो रिस्क फ्याक्टरहरूलाई हामीले अभोइड गर्नु पर्यो होइन अनि अब छ लक्षणहरू होइन अब लक्षणहरू भन्ने बित्तिकै त नर्मली हामीले के भन्छ हाइपरटेन्सन हुने मान्छेले कुन बेला सोच्छ भने चाहिँ टाउको दुखेपछि अब यो भनेको एउटा पोजिटिभ कुरा पनि हो यो भनेको अलिकति कन्फ्युजिङ कुरा पनि हो किनभने टाउको दुख्ने धेरै कारणहरू छ अब टाउको दुख्यो भन्ने बित्तिकै मान्छेले आत्तिएर लाउन मेरो ब्लड प्रेसर बढ्यो भनेर पनि त्यसलाई त्यो इस्टाब्लिस हुँदैन है त्यो रिसर्चहरूले पनि त्यसलाई इस्टाब्लिस गरेको छैन कि टाउको दुख्नु नै ब्लड प्रेसरको रिजन हो भनेर चाहिँ गर्न सक्दैन होइन यसलाई यो पनि भन्छ नि होइन निश्चल खासमा यो हाइपरटेन्सनलाई साइलेन्ट किलर किन भन्दाखेरि सिम्टम्सै नदेखाइकन पनि मान्छेमा एकैचोटि कार्डियाक रिस्कहरू बढिरहेको हुन्छ स्ट्रोक पनि देखिरहेको हुन्छ हेमोरेज देखिरहेको हुन्छ कतिमा कुनै अगाडि केही सिम्टम्स छैन तर अचानक हेमोरेज भइदिने ब्रेन हेमोरेज भइदिने कार्डियाक रिस्कहरू भइदिने त्यो पनि त्यही भएर के भनिन्छ भनेपछि हामी नर्मल एउटा उमेर भइसकेपछि 25 वर्ष माथिको अथवा 30 वर्ष माथिको मान्छेहरू चाहिँ एटलिस्ट भने 6 महिनामा रेगुलरली धेरै पर्दैन 6 महिनामा एकचोटि होइन एटलिस्ट होइन सक्नुहुन्छ भने त 3 महिनामा गर्नुहोस् होइन तर एटलिस्ट 6 महिनामा चाहिँ एकचोटि चाहिँ ब्लड प्रेसर चेक गराउनु पर्यो एउटा हेल्दी इन्डिभिजुअलले अब अलिकति बढिसकेको छ भनेपछि त उहाँहरूले त 3 महिनामा होइन अझै धेरै छ भने त उहाँहरूले दैनिक 4 दिनमा होइन त्यसरी अब त्यो रिस्क फ्याक्टर हेरेर हुन्छ त्यो चाहिँ तपाईँले अब एकचोटि भइसकेपछि सल्लाह गरेर त्यो अनुसार चाहिँ गर्न सकियो होइन अब त्यो जुन साइलेन्ट किलर भनेर सुमलले भने एक्ज्याक्टली ब्लड प्रेसरको एक्ज्याक्ट भन्दाखेरि सिम्टमै छैन भनेर पनि भनिरहेको हुन्छ होइन किनभने थाहै हुँदैन मान्छेलाई होइन एकैचोटि हामी सुन्छौँ नि कसैलाई हेमोरेज भयो कसैलाई हार्ट एट्याक भयो किन त्यो यतिकै हुँदैन त्यसमा ब्लड प्रेसर हाई हुन्छ त्यहाँ रिस्क फ्याक्टर नभए त मान्छेलाई हार्ट एट्याक हुँदैन नि होइन बिस्तारै चालै नपाइकन एट्याक गर्यो नि त त्यही भएर यसलाई चाहिँ नामै एउटा यो डिजिजलाई नामै यो डिसअर्डरलाई नामै साइलेन्ट किलर भनेर अनि एउटा यस्तो पनि रहेछ कि नेपालमा कस्तो भनेपछि डाटा एउटा फ्याक्ट होइन जस्तै कि कति पर्सेन्ट मान्छेलाई 50% मान्छेलाई त मलाई हाई ब्लड प्रेसर भनेर थाहा नै छैन अनि त्यो 50% मा पनि फेरि एउटा सर्टेन पर्सेन्टेजले चाहिँ त्यो चेक गराउनै गएको छैन अरे अनि त्यो चेक गराउन गएकोमा पनि औषधि लेखेको छ भने औषधि त्यो मध्ये कति पर्सेन्ट खाएकै छैन अरे त्यो भनेको नेपालमा हाई ब्लड प्रेसर भएको 10 to 20% मात्र बिरामीले चाहिँ लगभग राम्रो उपचार गरेर कन्ट्रोल गरिरहेको छ अरे के अरू 80% कन्ट्रोलै छैन के भनेको त्यो रिस्क फ्याक्टर अब जस्तो कि अब हाइपरटेन्सन के गराउन सक्छ जस्तो कि अब स्ट्रोक गराउन सक्यो हार्ट एट्याक गराउन सक्यो होइन त्यस्तै गरी इभन आँखामा पनि ड्यामेज ल्याउन सक्छ होइन हो त्यस्तो कारण त्यो हुन सक्ने भइरहेको छ नि जुन त्यो हुन रिजन भनेको यही हो क्या यो 80% पपुलेसन छ नि जसले चाहिँ आफ्नो ब्लड प्रेसर हाई भएर पनि कन्ट्रोलमा राखेको छैन यही कारणले गर्दा भइरहेको कि यदि कन्ट्रोलमा राख्यो भने त हुँदैन नि त त्यो कुराहरू हुने चान्सेस धेरै कम हुन्छ नि त होइन अब यस्तो पनि छ कि अब नेपालीहरू के सोध्छ भने अब जस्तै एकचोटि हाइपरटेन्सनको मेडिसिन खायो भने होल लाइफ खानुपर्छ भने त्यो कन्सेप्टले गर्दा पनि अब जस्तै डक्टरले स्टार्टै गर्न डराउने क्या सुरुमा डक्टरले होइन प्रिस्क्रिप्सन लेखिसक्यो नि त्यो खान मान्दैन क्या
अब यसमा त्यही सिम्टममा अलिकति हेरौँ होइन। सिम्टममा चाहिँ अब एउटा भनेको टाउको दुख्ने भारी हुने भनेर भन्यो। अब कसैलाई पछाडि हुन्छ, कसैलाई होल टाउको नै भारी हुनसक्छ होइन। अनि अर्को भनेको रिङ्गटा लाग्ने अर्को भन्छ होइन, रिङ्गटा लाग्ने सिम्टम्सहरू देखिन्छ। अब कसैलाई चाहिँ अलिकति हिँड्दा सुहाँ हुने होइन, सुहाँ हुने पनि हुनसक्छ। अनि कसैको चाहिँ खुट्टा अथवा अनुहार सुनिने, अथवा कसैलाई चाहिँ इभन नाकबाट पनि होइन। सो बेसिकली यो 4-5 वटा नै हो सिम्टम्सहरू होइन हाइपरटेन्सनको। यदि देखियो भने चाहिँ नदेखिनु पनि सक्छ, देखियो भने चाहिँ यिनीहरू सिम्टम्सहरू हो। यो सिम्टम देखियो भने चाहिँ तपाईँले एकचोटि ब्लड प्रेसर चेक गराउनु पर्यो। त्यसपछि गएर ब्लड प्रेसर यदि हाई छ भने चाहिँ डक्टरलाई चेक गराउनु पर्यो होइन। अनि डक्टर यदि हाई ब्लड प्रेसर छैन भने पनि तपाईँले यो सिम्टमहरू छ भने त एकचोटि चेक त गराउनु पर्यो। किनभने चाहिँ नाकबाट ब्लिडिङ भएको अरू पनि कारण हुनसक्छ, टाउको दुखेको डिफ्रेन्ट कारणहरू हुनसक्छ, त्यो हुनसक्छ। त्यो त चेक गराउनु पर्यो। तर सुरुमा एकचोटि ब्लड प्रेसर चाहिँ एउटा नजिकैको फार्मेसीमा भएर होइन, नजिकैको कुनै मेडिकलमा अथवा कहीँ गएर चाहिँ एकचोटि, अथवा घरमै छ भने चाहिँ घरमै पनि एकचोटि चेक गरेर, तर घरमा चेक गरायो भने एकचोटि बाहिर चाहिँ एटलिस्ट मेडिकलमा एउटा फार्मेसीमा गएर चाहिँ चेक गराउँदाखेरि राम्रो है। अनि त्यसपछि गएर अब अर्को भनेको चाहिँ अब यो लक्षणहरूकै कुराहरू भयो होइन। अब टाउको कुरा अब हामीले यसमा अब हार्मफुल इफेक्ट्स अफ हाइपरटेन्सन हामीले अघि भनिसक्यो है अब होइन। अब के हुनसक्छ भनेर भनिसक्यो। मुटुमा असर हुनसक्छ होइन, इभन मृगौला होइन, मृगौला खराब भइदिन सक्छ। हामीले ब्लड प्रेसर कन्ट्रोलमा गरेनौँ भनेपछि मृगौलामा समेत प्रब्लम आउन सक्छ होइन। त्यो पनि हामीले बुझ्नुपर्ने हुन्छ, त्यो पनि एउटा ठुलो रिस्क फ्याक्टर हो होइन। अनि अर्को भनेको चाहिँ हामीले अब जस्तै के भने मस्तिष्कघात होइन, हामीले स्ट्रोकको कुराहरू गऱ्यौँ होइन। त्यस्तै गरी अर्को भनेको क्रोनिक किडनी डिजिज भन्छौँ हामीले होइन। मृगौलाको कार्यक्षमता घट्नु, त्यो भनेको सिम्पल भाषामा भन्दाखेरि फङ्सन गर्न नसक्नु। मृगौलाको कार्यक्षमता घट्यो भनेपछि के हुन्छ, अब हाम्रो बडीबाट जुन डिफ्रेन्ट टक्सिक रगतलाई फिल्टर गर्न पाएन, रगतमा टक्सिक कुराहरू भइराख्ने हो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो लङ टर्ममा चाहिँ हामीलाई धेरै नै नराम्रो इम्प्याक्ट पर्छ र इभन हाम्रो मृत्यु पनि हुनसक्छ त्यही कारणले होइन। अब डायलाइसिसमा जानुपर्ने हुनसक्छ होइन। त्यो कुराहरू चाहिँ एकदम डेन्जर भयो, रिस्क फ्याक्टर भयो। त्यही भएर ब्लड प्रेसरलाई चाहिँ सिरियसली लिनुपर्छ हामीले। सिरियस भन्दा पुरा सिरियस भएर सुने पनि होइन, त्यसलाई होइन नर्मली लिनु पऱ्यो। प्रेसर बढाएको छ भने त्यसलाई अब कसरी म्यानेज गर्ने भन्ने होइन। मेन कुरा चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि नर्मल ब्लड प्रेसर भन्दा सर्टेन, अघि मिसरले भनेको सर्टेन रेन्जमा, जस्तै 120 भन्दा माथि गएर चाहिँ सिस्टोलिक चाहिँ 120 भन्दा माथि गएर चाहिँ होइन एउटा सर्टेन लेभलसम्म 139सम्म पुग्यो भने, अनि डायस्टोलिक चाहिँ 80 भन्दा माथि अनि 89 सम्म पुग्यो भने त्यो चाहिँ प्री हाइपरटेन्सन भयो। त्यसलाई चाहिँ लाइफस्टाइल मोडिफिकेसनले नै कन्ट्रोल हुन्छ नि त, त्यो मेजरली चाहिँ। अब त्योभन्दा पनि अझ माथि गयो 140 भन्दा, सिस्टोलिक चाहिँ 140 भन्दा माथि गइसक्यो, डायस्टोलिक चाहिँ 90 भन्दा माथि गइसक्यो भने त हाइपरटेन्सनमा गयो। अब त्यसमा चाहिँ आफूले लाइफस्टाइल मोडिफिकेसन गरेर अझै चेक गरिरहनु भन्दा पनि एकचोटि चिकित्सक नै फलो गरेर, कन्सल्टेन्ट नै फलो गरेर गर्दाखेरि कन्सल्टेन्टले जुन काउन्सिलिङ दिन्छ, अब काउन्सलर किन भन्दाखेरि उसले प्र्याक्टिस गरेअनुसार चाहिँ उसको जुन एक्सपर्टिज हुन्छ नि, उसले चाहिँ ठिक छ 1 विक चाहिँ लाइफस्टाइल मोडिफिकेसन गरेर हेरौँ भन्छ कि होइन, मेडिसिन तपाईँले स्टार्ट गर्नुपर्छ ढिला भयो भन्छ कि। किनभने तपाईँले थाहा नपाइकन मान्छेले घरमा गरिरहँदाखेरि मान्छे चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो गर्दै पनि अपरझट मान्छेमा कहिलेकाहीँ स्ट्रोक देखिदिने, अघि निश्चयले भने जस्तो ब्लिडिङहरू हुँदाखेरि पनि अब चाहिँ कन्ट्रोल गर्नुपर्छ ढिला भइदिने के, त्यो गर्दै ढिला भइदिने के। त्यसमा चाहिँ अब त्यो के छ भनेपछि जस्तो कि मान्छेहरूले कहिलेकाहीँ के हुन्छ भनेपछि अलिकति बढ्यो, अब मानौँला हामीले अघि भने प्री हाइपरटेन्सन जस्तो कि 120 to 130 सिस्टोलिक र 80 to 89 डायस्टोलिक, यो पनि धेरैलाई भइरहेको हुन्छ होइन। अब यो केसमा चाहिँ के हुँदो रहेछ भने जेनरल प्र्याक्टिसमा जस्तो कि 3 देखि 6 महिनासम्म लाइफस्टाइल मोडिफिकेसनको सजेसन पनि आउँदो रहेछ क्या। जस्तो कि 3 महिना जति चाहिँ अब लाइफस्टाइल मोडिफिकेसन, अब जस्तो कि अघि हामीले भन्यौँ नि खाना हुने नहुने कुरा, बाहिर गर्ने कुरा, एक्सर्साइजको कुराहरू आयो होइन, स्ट्रेस नलिने कुराहरू आयो होइन, त्यो कुराहरूलाई चाहिँ हेर्ने र यदि त्यसले पनि कन्ट्रोल गरेन भनेपछि चाहिँ त्यसपछि गएर चाहिँ मेडिकेसनमा जान्छ। र मेडिकेसनमा जाँदाखेरि पनि के छ भने चाहिँ मान्छेहरू एकदम डराउने है, जस्तो कि औषधि खाने बित्तिकै अब मलाई त के नै हुन्छ भन्ने त्यस्तो हुँदैन है। किन भनेपछि डक्टरले तपाईँलाई प्रपरली मोनिटर गर्नुहुन्छ होला। जस्तै कुनै एउटा पार्टिकुलर उच्च रक्तचापको औषधिले खुट्टाहरू सुनिने हुनसक्छ होइन, एउटा एम्लोडिपिन भन्ने औषधि खाँदाखेरि खुट्टा सुनिन सक्छ। तर त्यो भने के हुन्छ, तपाईँले डक्टरलाई तुरुन्त जानु पऱ्यो। अनि डक्टरमा गएपछि तपाईँले के हुन्छ भनेपछि डक्टरले तपाईँलाई यो खुट्टा सुनियो, त्यही भएर तपाईँले अर्को मेडिसिन, हामीसँग धेरै प्रकारको मेडिसिनहरू हुन्छ होइन, अर्को मेडिसिनमा स्विच गर्दै पनि त्यसले तपाईँलाई केही हुँदैन त्यसपछि होइन। अनि अर्को मान्छेमा अर्को के डर हुँदो रहेछ भनेपछि मैले औषधि खाएँ अब मेरो किडनी जान्छ, धेरैमा देखिने। यो चाहिँ कस्तो भने ठ्याक्कै उल्टो कुरा रहेछ क्या। औषधि खानु भएन र ब्लड प्रेसर के अरे त्यतिकै हाई छोडिदिएन अनि बल्ल चाहिँ किडनी जाने हो क्या, त्यो कारण हो क्या। होइन यस्तो त्यही त निश्चयले भनेको
औषधि खाएन र ब्लड प्रेसर माथि छ भने त किडनी जानेको औषधि खाएर अब सर्टेन औषधिको सर्टेन साइड इफेक्ट हुन्छ होइन त्यो फेरि सबैमा देखिने पनि होइन मिनिमममा कसैमा हुनसक्छ त्यस्तो हुँदाखेरि त्यही भएर त टाइमली यो बिरामीले चाहिँ रोग हुँदाखेरि टाइमली मोनिटर गरिरहनु पर्ने कारण के हो त किन भन्दाखेरि फार्मेसिस्टले अब अहिले त डिफ्रेन्ट हस्पिटलहरूमा हामीले क्लिनिकल फार्मेसिस्ट भनेर आइरहेछ होइन मेडिसिन चाहिँ कसरी खाइरहेछ कन्सल्टेन्टले चलाएको मेडिसिन चाहिँ मिलिरहेको छ कि छैन त्यो किन भन्दाखेरि अघि निश्चलले भने जस्तो चाहिँ डिफ्रेन्ट मेडिसिन छ डिफ्रेन्ट क्लासको जसले चाहिँ ब्लड प्रेसर कन्ट्रोल गर्छ एउटै मात्र होइन धेरै छ कुन पेसेन्टलाई चाहिँ कुन मेडिसिन चाहिँ फिजिबल छ उसलाई बेस्ट सुइटेबल मेडिसिन कुन हो भन्ने जुन त्यो काम छ त्यो चाहिँ अब क्लिनिकल फार्मेसीले डिफ्रेन्ट हस्पिटलबाट गरिरहेको छ नि त होइन अब क्लिनिकल फार्मेसिस्ट नभएको हस्पिटलहरूमा चाहिँ इभन कन्सल्टेन्टले नै पनि त्यो मोनिटर गरिरहेको छ अहिले क्लिनिकल फार्मेसिस्ट त इभन अहिले पनि अझै पनि साउथ एसियामा नयाँ नै टपिक छ नि त होइन अनि त्यसपछि गएर अब हामीले चाहिँ के गरौँ भनेपछि अब हामीले कुनमा बाँकी रह्यो हाम्रो जस्तो कि अब हामीले साइलेन्ट किलरको कुरा होइन एउटा कुरा एड गरिदिउँ यसमा जस्तै कि अब तपाईँहरू कोहीजना बिरामी हुनुभयो उच्च रक्तचाप देखियो सकेसम्म नहोस् अब धेरैलाई होइन त्यो पनि अब भइहाल्छ सतर्क हुनलाई अब हुनुभयो भनेपछि अब डक्टरले तपाईँले चेक त गरिहाल्नुहुन्छ अथवा तपाईँ मेडिकलमा जानुभयो भने तपाईँले 2-4वटा क्वेसन त्यहाँ पनि सोधिहाल्नुहुन्छ होइन तर एउटा रक्तचाप हाइयर भयो ब्लड प्रेसर हाई भनेपछि हामीले कतिवटा कुरामा ध्यान दिनुपर्छ भनेपछि फर्स्ट कुरा भनेको चाहिँ अब हाम्रो त्यो ब्लड प्रेसर साँच्चीकै बढेको हो त होइन कन्टिन्युस बढिरहेको छ कि त्यतिखेर हामीलाई कुनै एउटा फ्याक्टर भयो त्यो व्हाइट कोट भनेर हामीले होइन त्यहाँ मेजर गर्न जाँदाखेरि बढ्या हो कि अथवा स्वासा गरेर हिँडेर गएर आत्तिएर जाँदाखेरि बढेको हो कि त्यो कुराहरू विचार गर्नु पर्यो होइन सेकेन्ड कुरा भनेको चाहिँ अब ब्लड प्रेसर हाई भयो अरे देखियो अरे अब तपाईँ डक्टरमा चेक गराउँदाखेरि तपाईँको डक्टरले तपाईँ डिफ्रेन्ट टेस्टहरू गर्न आउनुहुन्छ अनि डिफ्रेन्ट टेस्टहरू गर्न आउँदाखेरि के थाहा पाउनु पऱ्यो भने चाहिँ ब्लड प्रेसर हाई भएर मेरो अरू कुनै अर्ग्यानमा अङ्गमा चाहिँ एफेक्ट गरेको छ कि छैन होइन जस्तै किडनीमा केही गरेको छ कि धेरै भयो भने आरएफटीहरू पनि गर्छ होइन त्यो सबै टेस्टहरू गराउनु पऱ्यो होइन के भन्नुहुन्छ टेस्टहरू गराएर चाहिँ मेरो अरू कुनै कुरामा एफेक्ट गरेको छ कि छैन हेर्नु पऱ्यो र अर्को भनेको डायबिटिज छ कि छैन होइन किनभने डायबिटिज छ भनेपछि रिस्क फ्याक्टर बढ्यो अनि त्यो हुँदाखेरि के हुन्छ इभन अब ब्लड प्रेसर अघि मैले भने प्री हाइपरटेन्सन 135-139 सम्म त्यसमा डायबिटिज अलिक बढी छ भनेपछि मेबी औषधि त्यतिखेर सुरु गर्नुपर्ने स्थिति पनि हुनसक्छ कम्प्लिकेसन बढ्यो अनि अर्को भने कोलेस्ट्रोल पनि हेर्नु जरुरी छ है यो हाइपरटेन्सन र डायबिटिज एकदमै सँगै गाभिएर देखिने हुनाले होइन अब हाइपरलिपिडेमिया पनि सँगै आउने त्यो हिसाबले चाहिँ कोलेस्ट्रोल पनि कति छ भनेर हेर्नु पर्यो र अर्को भनेको चाहिँ अब औषधि खानुपर्छ कि पर्दैन अथवा औषधि नखानु पर्ने भए मैले के लाइफस्टाइल मोडिफिकेसन गर्नु पर्यो कति महिनासम्म मैले यस्तो गर्नुपर्छ र यदि मैले गरेन भनेपछि मैले औषधि खान स्टार्ट गर्नुपर्ने हो अथवा औषधि खानु थाल्नु भनेपछि मलाई औषधि खाँदाखेरि के कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ अब डक्टरसँग सकिन्छ भने डक्टरले तपाईँले भन्नुहुन्छ अथवा डक्टरसँग सकेन भनेपछि तपाईँले आफ्नो फार्मेसिस्टसँग हस्पिटलको फार्मेसिस्ट अथवा एउटा रेजिस्टर्ड तपाईँको नियर बाईमा एकदम जो रेजिस्टर्ड फार्मेसी पढेकै एकदम रेजिस्टर्ड फार्मेसिस्टबाट चाहिँ यो कुरा चाहिँ लिन सकिन्छ होइन हामी जस्तो फार्मेसिस्ट होइन यसमा अहिले के छ भन्दाखेरि अब कतै पनि क्लिनिकमा कतै फार्मेसीमा जाँदाखेरि चाहिँ आफ्नो कुनै रोगको बारेमा औषधिको बारेमा लिनु पऱ्यो चाहिँ त्यहाँ सुरुमा मान्छेले चाहिँ एउटा के गर्नु पऱ्यो भन्दाखेरि यहाँ फार्मेसिस्ट को हो फार्मेसिस्ट भनेर चाहिँ खोज्नु पऱ्यो नि त त्यो टाइम आइसकेको छ नि त हाम्रो आई थिङ्क आज हामीले अलिकति यति टाइम गर्ने हो क्या है योभन्दा बढी गऱ्यो भने फेरि अब यस्तो हो कि अब लङ त्यो ड्युरेसनको भयो नि मान्छेलाई अब अनि लगभग कभर हुनुपर्ने सबै कुराहरू कभर भइहाल्यो नि त ठिक छ अब यसो हेरौँ यसको के छ अब ठिकै छ अब हेल्दी रहनु पर्यो होइन अब हरियो सागपात अनि फुडहरू भन्छौँ हामीले सिट्रस फुडहरू भयो हैन पोटासियम नेचुरल कुराहरू अर्ग्यानिक कुराहरू ताजा फलफुल भयो हैन अरु भन्दा नि यो के रे हाम्रो अहिले ट्रेन्ड चलेको छ नि प्रोसेस्ड कम गर्नु यस्तो रेस्टुरेन्टहरुमा गएर खान्छ भने त्यो कन्ट्रोल गर्ने अनि फिस पनि खान राम्रो भनिन्छ हैन फिस ओइलहरु पनि माछा भयो हैन माछा पनि हेल्दी मानिन्छ अब भिटामिन डी र रिच इन त्यो हुन्छ नि के रे ओमेगा 3 फ्याटी एसिड त्यो भनेको हार्टको लागि एकदम हैन सो एभ्रीवन हामीले चाहिँ अब अलिकति के भनौं न डिजिजको बारेमा एकदम फ्याक्ट कुराहरु नै हामीले गरिरा छौं तर हामी के छ भने फ्याक्ट कुरा गर्दाखेरि पनि डिजिजको बारेमा धेरै सिरियस नहो के मजाले गफ गरेर मजाले कुरा गरेर इन्गेजिङ गरौँ अहिले चाहिँ हैन यो डिजिजको बारेमा ओपनली कुरा गर्नुपर्ने चीज नै रहेछ तर हामी गर्न खोजेन जस्तै हैन सपोज मलाई डिजिज लागेको छ भने के हुन्छ भने एउटा चीज मैले बुझाएको छु कि मलाई यो रोग लागेको छ अरूलाई भने नराम्रो सोच्छ भन्ने चीज पनि छ के एक्ज्याक्टली अब यो हामी मेरो फार्मेसिस्ट टिमले चाहिँ तपाईहरुलाई भनौं न हामीले चाहिँ भनौं एउटा काउन्सेलिङ हैन हाम्रो जस्तै हामी जसरी डिस्कस गरिरहेका छौं मेबी 2 जना 3 जना पेशेन्टहरु हुनुहुन्छ भनेपछि 3 जना पेशेन्ट राखेर हामी सेसन गरेर यसै गरी कुरा गर्न हामी
रेडी छौँ होइन हो। त्यो हिसाबले चाहिँ हामी रेडी छौँ र कसरी गर्न सकिन्छ तपाईँहरूले हामीलाई मेसेज गऱ्यो भने चाहिँ हजुर हजुर हामी चाहिँ यसै गरी डिस्कस गर्न Arrange सक्छौँ गर्न सकिन्छ। एउटा ग्रुप बनाएर होइन ग्रुप बनाएर चाहिँ एउटा सेसन डिजिज ग्रुप छुट्याएर एउटा सेसन नै डिस्कस गर्न सकिन्छ एउटा होइन? डक्टरले गर्नुपर्ने पार्टहरू त छुट्टै छँदैछ त्यो बाहेकको जति कुरा पार्टहरू छ त्यो कुराहरू चाहिँ हामी हेल्प गर्नको लागि चाहिँ एकदमै अब मेनली हामी मेडिसिनको रेडी बारेमा भन्दा पनि हामी चाहिँ